दर्शकहरू नमस्कार। स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनीति जसरी अगाडि बढिरहेको छ, यही बीचमा अर्को एउटा चर्चाको विषयवस्तु रहेको छ। पछिल्लो समय माओवादी पार्टीहरूको एकीकरणको सवाल निकै चर्चाको शिखरमा रह्यो। खास गरिकन संविधान सभा 2 पछि जसरी माओवादी पार्टीहरूको चाहिँ सिट सङ्ख्या कम भयो, त्यस लगत्तै पार्टी एकीकरणको सवालहरू विस्तारै रूपमा बढ्दै गयो। पछिल्लो समय यसले चाहिँ गति लिए पनि सार्थकता प्राप्त गर्न सकेको अवस्था छैन। 2 माओवादी पार्टीका नेताहरू, खास गरिकन पुष्पकमल दाहाल प्रचण्ड र वैद्यजी बीचको एकीकरणको प्रश्नहरूले चाहिँ मार्केटमा निकै एक किसिमको चर्चा नै पायो। यद्यपि यसले चाहिँ सार्थकता प्राप्त नगर्दा तल्लो स्तरमा रहेका कार्यकर्ताहरूले कहिले पार्टी एकता हुने प्रश्न गरिरहेका छन्। युवा राजनीतिमा लागेका युवाहरूले पनि त्यही प्रश्न गर्दैछन्, के सम्भव छ त पार्टी एकीकरण? पार्टी एकीकरण सम्भव छ भने कसले के त्याग गर्नुपर्दछ र पार्टी एकीकरण के र कसका लाग्यो भन्ने सवालको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग दुईटा माओवादीका दुईजना युवा नेताहरूलाई स्टुडियोमा निम्ति आएका छौँ। दुवैजना अखिल क्रान्तिकारीका आफ्ना पक्षका अध्यक्ष हुनुहुन्छ। हामीसँग हुनुहुन्छ रत्न ढकालजी र हामीसँग हुनुहुन्छ रमेश मल्लजी। एकजना प्रचण्डजीको अखिल क्रान्तिकारीबाट हुनुहुन्छ भने एकजना वैद्यजीको अखिल क्रान्तिकारीबाट हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ मैले। धन्यवाद। म सुरु गरेँ रत्नजीबाट। पार्टी एकताको सवाल यो केवल भन्नको लागि मात्रै हो कि यसमा वास्तविकता छ र दलका नेताहरूले यसमा गृह कार्य पनि गरिराखेका छन्? माओवादीहरू बीचको एकता अहिलेको ऐतिहासिक आवश्यकता हो र त्यो आवश्यकता अनुसार 2 पार्टी बीचमा मात्रै होइन, सबै छरिएर रहेका माओवादीहरूको बीचमा पटक पटक छलफलहरू भइरहेका छन्, कुराकानीहरू भइरहेका छन्। त्यसले सार्थक रूप पाइरहेको छैन र यो बीचमा थुप्रै औपचारिक र अनौपचारिक कुराकानीहरू पनि भएका छन्। ती कुराकानीहरू समग्रमा हेर्दाखेरि एकताको विषय अहिले असम्भव भन्ने भन्दा पनि एकतालाई अहिलेको ऐतिहासिक आवश्यकतासँग जोडेर हेर्दाखेरि यो 2टा खास गरी एकीकृत माओवादी र नेकपा क्रान्तिकारी माओवादी 2टा पार्टी बीचको एकता पहिलो र त्यसपछि बाँकी रहेका सबै क्रान्तिकारीहरूको बीचको एकता चाहिँ अब यो प्रक्रियामा को हिसाबले, वार्ताको हिसाबले र अनौपचारिक छलफलको हिसाबले धेरै नजिक पुगेको छ। जस्तै जुन बिन्दुबाट चाहिँ पार्टीहरू विभाजनको सङ्घारमा पुगे नि, त्यो बिन्दुलाई विश्लेषण नगरिकन त्यसलाई चाहिँ एक किसिमको ठोस निष्कर्ष ननिकालिकन पार्टी एकताको कुरा गर्नु हठात हो कि यसमा चाहिँ साँच्चीकै वास्तविकता लुकेको छ र नेताहरू साँच्चीकै आफ्नै आत्मलोचनासहित आत्मविश्लेषण पनि गरेका छन्? पार्टी विभाजन चुक थियो, त्यो गलत कदम थियो, पार्टी विभाजन गर्नु हुँदैन थियो। त्यो बिन्दुमा जब चाहिँ आफ्नो चाहिँ आत्मलोचना र आत्मविश्लेषण नगरिकन चाहिँ अगाडि बढेको भने यो कसरी सम्भव होला? तपाईले एकदम सही प्रश्न गर्नुभयो। यति बेला हामीलाई सबै नेपाली जनताहरूले यही प्रश्न गरिरहेका छन् र नेपालको राजनीतिक इतिहासमा 2टा माओवादीहरू मात्रै होइन, हिजो जनयुद्धका जुन नेतृत्व गरेका नेतागणहरू हुनुहुन्छ, उहाँहरूले यो प्रश्नको सही उत्तर दिन सक्नुपर्छ र हामी माओवादीले दिनैपर्छ। हामीले के भनेका छौँ भने विगतमा थुप्रै कमी कमजोरीहरू भएका छन् र गल्ती भएका छन्। त्यो गल्ती कमजोरीहरूलाई समीक्षा गर्नुपर्छ। तर आजको दिनमा हेर्ने हो भने तपाईँले जनताहरूको भावना सुन्नुभयो भने, शहीद परिवारहरूको भावना सुन्नु पर्यो भने, बेपत्ता परिवार, हिजो कयौँ घाइते भएका, युद्धमा घाइते भएका मान्छेहरूलाई सुन्नुभयो भने र समग्र यो माओवादी आन्दोलनप्रति जसले त्याग तपस्या र बलिदान गरेका छन् र जसले हेर्नुभयो भने यो माओवादीहरू बीचको एकता होस् भन्ने उनीहरूको चाहना छ, पहिलो कुरो। दोस्रो कुरो, हामी माओवादीहरू विभाजित भएको कारणले अरू प्रतिक्रियावादी शक्तिहरू र विदेशी शक्तिहरू रमाइरहेका छन् र उनीहरू शक्तिशाली भइरहेका छन्, हामी कमजोर भइरहेका छौँ। त्यसकारण हामीलाई यो पार्टी एकताको आवश्यकताको महसुस हुँदै गएको छ। अर्को पक्ष तपाईँको माओवादीहरूको बीचमा अहिले पनि थुप्रै हिजोका युद्धकालीन मुद्दाहरू बिउताइँदैछ। त्यसपछि माओवादीहरूलाई फेरि पनि पुरानै तरिकाले चाहिँ दमनको तरिकाले अथवा यिनीहरूलाई हिजो जनयुद्ध भनेको चाहिँ एउटा प्रकारको अपराधै थियो अथवा जनयुद्ध भनेको आवश्यक थिएन भनेर एउटा तपाईँको पुष्टि गर्ने टाइपले आज पनि माओवादीहरूको विरुद्ध विभिन्न घेराबन्दीहरू भइरहेका छन्। त्यसकारण यो घेराबन्दीहरू क्रस गर्नको निम्ति पनि
हामीले एउटै ठाउँमा उभिएर यसको जवाफ दिनुपर्छ। त्यसो म भए यहाँसँग आउँछु फेरि त्यो सवालमा। रमेशजीसँग म सोध्न चाहन्छु यो बिचमा। रमेशजी, जुन बिन्दुमा पार्टीहरू विभाजनको सङ्घारमा पुगे नि, अनि जसरी चाहिँ एक अर्कामाथि चाहिँ आक्षेप आरोपहरू लगाए, हाम्रो नेपालको राजनीतिमा यसलाई के भन्छ भने कम्युनिस्टहरू एक ठाउँमा हुँदा चाहिँ निकै चाहिँ टाँसिएर बस्ने, जब छुट्टिँदा चाहिँ आक्षेप आरोपहरू चाहिँ त्यो कुन लेभलसम्म जाँदो रहेछन् त्यो कुरा चाहिँ हाम्रो सामु छलस्पष्ट चाहिँ हामीले भनिराख्नु परेन। तर सवाल कहाँनिर आउँछ भने अहिलेको अवस्थामा आएर माओवादी एकताको कुरा गर्नुहरू नेताहरू आफ्नो इज्जत जोगाउनलाई गरेका हुन् वा साँच्चीकै मुलुकको आवश्यकता हो? जनता हिजोका दिनमा जनयुद्धमा लागेका तमाम ती व्यक्तिहरूको चाहना हुन्, होइन पार्टी एकता आवश्यक गर्नै पर्छ, पार्टी एकता भएन भने हामी जस्ता गाउँ लेभलमा रहेका कार्यकर्ताहरूको कुनै औचित्य रहँदैन, हाम्रो कुनै ठिक अवस्था हुँदैन, हामी चाहिँ काहीँको रहँदैनौँ भन्ने कुराले चाहिँ नेताहरू चाहिँ बढी प्रेरित भएका हुन् कि व्यक्तिगत रूपमा मेरो राजनीतिक करियर जोगाउनको लागि भए पनि म पार्टी एकता गर्नुपर्छ भन्ने तर्क गरे हुँ। पहिलो कुरा त मैले तपाईँ मार्फत र एबिसी टेलिभिजन मार्फत एउटा गौरवशाली इतिहास बोकेको माओवादी आन्दोलन आज पीडादायी वर्तमानमा छटपटाएर बाँचिरहेको स्थिति छ र यो पीडादायी वर्तमानबाट आज यो माओवादी आन्दोलन आफैमा मात्र पीडित छैन, यसले सिङ्गो मुलुक पीडित छ। यो मुलुकभित्रको एउटा सशक्त मुभमेन्टको नेतृत्व गरेको माओवादीका विभिन्न खेमामा भएका सबै नेता कार्यकर्ताहरू पीडित छन्। शहीद र बेपत्ताका परिवारहरू सबैभन्दा बढी पीडित छन् र आम जनता जसले माओवादीप्रति जुन आशा र अपेक्षा गरेका थिए तिनीहरू सबैभन्दा बढी पीडित छन्। त्यसैले एउटा राष्ट्र माओवादी आन्दोलनमा भएको विभाजनले गर्दाखेरि एउटा ठुलै क्षति बेहोरेको स्थितिमा आज रहेको वर्तमान जुन अवस्था छ, यो बेला माओवादी एकताको कुरा चल्नु आफैमा यो कोही नेताहरूको चाहनाको कुरा मात्रै या नेताहरूको कुर्सी, नेताहरूको आकाङ्क्षा, नेताहरू मात्रै यो एकताको यो माओवादी आन्दोलनको एकताको आजको सन्दर्भ र यो आवश्यकता भनेको सिङ्गो मुलुकको लागि, मुलुकभित्रको एउटा जिम्मेवार पार्टी माओवादी आन्दोलनको लागि, माओवादी पार्टीको लागि, त्यसका नेता कार्यकर्ताका निम्ति र त्योसँग आस्था राख्ने सम्पूर्ण जनता, शहीद परिवार, बेपत्ता परिवार लगायत सबैको निम्ति आज माओवादी आन्दोलनमा भएको विभाजन पछि फेरि पुनर्गठन र एकताको यो बहस यो जरुर आवश्यक कुरा थियो। बहस भएको छ, छलफल भएको छ र एकताको सन्दर्भ पनि सुरु भएको छ। औचित्य पुष्टि नगरिकन जस्तै जुन बिन्दुबाट चाहिँ पार्टी विभाजनको सङ्घारमा पुगे र जुन एजेन्डाहरू त्यतिखेर प्राथमिकताका साथ मूल धारमा हामीले सुन्यौँ र बुझ्यौँ, ती कुराहरूलाई चाहिँ विश्लेषण नगरिकन पार्टी एकता पुनः गरियो भने त त्यसको के औचित्य रहन्छ? फेरि नफुट्ला भोलि भन्न सकिने अवस्था के छ? हो, यो विषयमा हामी सचेततापूर्वक छलफलमा छौँ। कोही पनि मलाई लाग्छ अहिले माओवादी एकताको कुरा गर्दाखेरि सामान्य भावनात्मक एकताको कुरा मात्रै हामीले गरिरहेका छैनौँ। यो एकताको कुरा गर्दा हामीले हिजो विभाजन हामी कुन अवस्थामा भयौँ, हामी किन विभाजित भयौँ, विभाजनको कारण के थियो, यी कुराहरूको बारेमा हामीले पर्याप्त छलफल गरेरै र यो एकताको सन्दर्भको बारेमा यो विषयमा पर्याप्त छलफल गरेर र एउटा पर्याप्त निष्कर्षको नजिक पुगेर मात्रै एकताको सन्दर्भ उठेको छ। त्यसैले एकता हिजो विभाजन भइहाल्यौँ, आज गरिहालौँ न त, अलिकति दुःख पाइयो त्यो कारणले गरिहालौँ भन्ने कुरा मात्र होइन हो। एकता आफैमा भावनात्मक कुरा हो, तर भावनात्मक कुरा मात्र होइन। एकता मुख्य कुरा त वैचारिक कुरा नै हो, विचारधारात्मक हिसाबले। अब कसरी हो भने मैले यहीँनिर जोडे हो, वैद्यज्यूले जुन एउटा स्थानमा बसेर पार्टी फोड्नुभयो, प्रचण्डजीले पार्टीको मूल नीति, सिद्धान्त र विचार त्याग्नु पार्टी गर्नुभएको थियो नि, त्यो कुरालाई फेरि छोडेर प्रचण्डजीसँग वैद्यजीको राजनीति जुन करियर छ 50 वर्षको 40 वर्षको उहाँको त्यो करियर र प्रचण्डजीले लिनुभएको लाइन, पहिला त यो स्वीकार गर्न सक्नु पर्यो कि होइन मैले लिएको लाइन गलत थियो, तपाईँले लिनुभएको लाइन ठिक छ, त्यही भएर म पार्टी एकता गर्छु, त्यस्तो भन्न सक्ने हैसियतमा हुनुहुन्छ र हाम्रा माओवादी नेताहरू अहिले? होइन, पहिलो कुरा त हामीले के बुझ्न पर्यो भने हामीले धेरै ठुल्ठुला गल्ती गरेर आएका छौँ इतिहासमा। यो कुराको स्वीकारोक्ति हुन जरुरी छ। हामीले हिस्ट्रीमा
ऐतिहासिक काम पनि गरेर आयौँ, धेरै ठुलो गौरवशाली इतिहास पनि बनाएर आयौँ र इतिहासका केही सन्दर्भहरूमा पछिल्ला शान्तिकालमा हामीले केही गल्तीहरू गरेका छौँ, ठुल्ठुला मनोगतवादी गल्तीहरू गरेका छौँ। लिडरसिपको तहबाट त्यो कुराको स्वीकारोक्ति भएको छ। एकले अर्कालाई जे आक्षेप लगाइयो, जे आरोप लगाइयो, ती आरोपहरू आज पुष्टि भएका छैनन्, कतै पनि पुष्टि भएनन्। वैद्यले प्रचण्डप्रति गरेका आशंका र लालछनाहरू त्यो पनि पुष्टि भएनन् र प्रचण्डले स्वयं वैद्यहरूप्रति उनीहरूलाई विश्वासमा लिने, कमरेड वैद्यलाई विश्वासमा लिएर जाने र उहाँहरूले राखेका कुराहरूलाई पनि सिरियस ढङ्गले लिएर जाने कुरामा उहाँका पनि कमजोरीहरू, उहाँले पनि मुख्य नेतृत्व हुनुको नाताले गर्न पर्ने कुराहरू जो थिए त्यो पुगेनन्, अथवा यिनीहरू गएर पो के हुन्छ र भन्या जस्तो, अलिकति फुटे पनि के हुन्छ र भन्या जस्तो जुन खालको बुझाइ यता एकीकृत माओवादीपट्टि र पार्टी नेतृत्वप्रति थियो त्यो पनि अन्ततः यो कुरा के पुष्टि भएन भने विभाजनले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा देखिहाल्यो हैन। त्यो पनि त समय सन्दर्भले पुष्टि गरेन कि अलिकति म गलत हुँदिन भने मलाई यहीँनिर जोड्न मन लाग्यो। पार्टी अध्यक्ष हुन पाइन्छ वा नयाँ संविधानमा जनताले यदि पहिलो संविधान सभामा जसरी माओवादीलाई पत्याए राम्रो नारा दिँदैमा जनता फेरि म दिइहाल्ला र म ठुलो पार्टीको अध्यक्ष बनौला भने कुराले त्यति बेला बढी काम गरियो वा साँच्चीकै एजेन्डाले काम गरेको थियो? मुख्य कुरा त पहिलो संविधान सभाबाट संविधान दिन नसक्ने कुरा नै माओवादीका निम्ति सबैभन्दा ठुलो कमजोरी भने पनि, गल्ती भने पनि, जे भने पनि त्यहाँनिर मिस्टेक भइसकेका स्थिति थियो। तपाईँ हामी सबैलाई थाहै छ, पहिलो संविधान सभाबाट पार्टी जनताले त्यति धेरै ठुलो अपेक्षा माओवादीप्रति गरेका थियो, सबभन्दा ठुलो पार्टी पनि बनाएको स्थिति थियो। माओवादीको अगाडि एउटा ठुलो जिम्मेवारी थियो संविधान सभाबाट संविधान निर्माण गर्ने हैन हो। अब त्यहाँ केही न केही मनोगत कमजोरीहरू त्यति बेला भए हैन। अब वस्तुस्थिति अनुसार संविधान सभाभित्रको शक्ति सन्तुलन अनुसारको संविधान हामीले दिएर जानुपर्छ भन्ने कुरामा पार्टीभित्र एकमत हुन नसक्नु त्यति बेलाको कमजोरी होला। त्यो पनि एउटा विषय छ। रत्नजी, अघि मैले जुन प्रश्न गरेँ नि, अहिले तपाईँको खेमाको वा वैद्यज्यूले साँच्चीकै तपाईँको पार्टीभित्र यो बहस चलिरहेका छन्, प्रचण्डजीले तत्कालीन अवस्थामा लिनुभएको लाइन नै ठिक थियो र त्यो नै अहिलेको मुलुकको आवश्यकता हो र त्यही लाइनबाट अगाडि बढ्दा चाहिँ कम्युनिस्टहरूको वा माओवादीहरूको चाहिँ फेरि यो देशमा बलियो स्थान र स्थिति बनाउन सकिन्छ भन्ने तर्कमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ हो? होइन, तपाईँले जसरी विषयलाई विश्लेषण गर्नुभयो नि त्यो विश्लेषणबाट हामी सही निष्कर्ष निकाल्न सक्दैनौँ। किनभने अहिले माओवादीहरूको बिचको एकता हामीले जे खोज्ने हो त्यो विचारमै खोज्नुपर्ने हुन्छ, त्यो राजनीतिक कार्यदिशामा खोज्नुपर्ने हुन्छ, त्यो सङ्गठनमा खोज्नुपर्ने हुन्छ र त्यो राजनीतिमा खोज्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले हामीले यो एकातिर हामी दोस्रो संविधान सभाबाट अगाडि बढेको माओवादीको कुरा गर्नुहोस् अथवा त्यो संविधान सभा बहिष्कार गरेको माओवादीको कुरा गर्नुहोस्, त्यसकारण यो अहिले तपाईँको चाहिँ यो संविधान सभाबाट बनाएको यो राजनीतिक अहिलेको जे निष्कर्ष छ त्यो सही भनेर हाम्रो पार्टीले भनेको छैन। तपाईँले हेर्नुभयो भने यो संविधान बनिसकेपछि संविधानको भण्डाफोर गर्ने काम भएको छ, यो संविधान जनताको पक्षमा बन्न सकेन, यो संविधानले त वास्तविक हामीले हिजो जनयुद्धमा जे मुद्दाहरू उठाएका थियौँ ती मुद्दाहरू स्थापित गर्न सकेको छैन, ती मूल्य मान्यताहरू, ती जनताका अधिकारहरू यहाँ स्थापित हुन सकेका छैनन्। दलित, जनजाति, सीमान्तकृत र सबै महिलाहरूका सबै अधिकारहरू यहाँ सुनिश्चित हुन सकेका छैनन् भन्ने कुरा हामीले उठाएका छौँ र केही सीमित उपलब्धिहरू फेरि भएका छन् होइन। त्यो उपलब्धिहरूलाई हामीले उपलब्धि रूपमा मान्नुपर्छ र त्यो उपलब्धिमा टेकेर बाँकी रहेका तपाईँका चाहिँ अरू सङ्घर्षको निम्ति अथवा अरू तपाईँको चाहिँ क्रान्तिको निम्ति हामी तयारी गरेर तपाईँले के जोड्यो भने तत्कालीन अवस्थामा संविधान सभा दोस्रोको चुनाव हुनुभन्दा अगाडि जुन अवस्थामा पार्टी विभाजन भयो, वैद्यजीले लिनुभएको लाइन चाहिँ नदीको एउटा किनारा थियो भने प्रचण्डजीले लिनुभएको लाइन अर्को किनारा थियो। त्यहाँनिर कहीँ पनि तालमेल देखिएन। एउटा पार्टीले वैद्यजीले संविधान सभालाई बहिष्कार गरेको अवस्था थियो भने यो संविधान सभाबाट जनताले खोजेको जस्तो परिवर्तन सम्भव छैन। जनताले गरेको 10 वर्ष जनयुद्धमा जति त्याग, बलिदान, तपस्या गरे त्यसको 1% पनि आउँदैन भन्ने अपेक्षा तपाईँहरूको विश्लेषण थियो भने प्रचण्डजीको विश्लेषण थियो होइन, हामी यत्रो चाहिँ क्रान्ति गरेर आइसकेका छौँ, यदि हामीले यहाँबाट ब्याक भयो भने योभन्दा ठुलो क्षति हामीले बेहोर्नुपर्छ। अहिलेको लाइन संविधान सभाबाटै तत्कालीन अवस्थामा जे जति प्राप्त गर्न सकिन्छ त्यसलाई लिएर क्रान्तिलाई जारी राख्ने लाइन थियो। अब यो दुई लाइनलाई पुनः फेरि गएर चाहिँ न्यारो डाउन गरेर एक ठाउँमा ल्याउने हो भने त या त प्रचण्डजीले चाहिँ वैद्यजीले सार्नु भएको नीतिलाई अवलम्बन गर्नु पर्यो वा वैद्यजीले प्रचण्डजीको नीति अवलम्बन गर्नु, या दुईटाको मिक्सअप गरेर
कस्तो नयाँ नीति बनाउने? होइन, यसमा हाम्रो पार्टीहरू बिचमा छलफल भइरहेको कुरा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। हामीले कम्युनिस्टहरू, क्रान्तिकारीहरू र माओवादीहरू खास गरी हाम्रा केही न्यूनतम प्रस्तावहरू छन्, ती प्रस्तावहरूमा हामी छलफल गरिरहेका छौँ। तपाईँले हेर्नुभयो भने हामी सबै माओवादीहरू तपाईँको चाहिँ बल प्रयोगको सिद्धान्त मान्छौँ, हामी जनवादी केन्द्रीयता मान्छौँ र अहिलेको तपाईँको चाहिँ यो सबै कुरा हेर्दाखेरि हामी सर्वहारा वर्गको अधिनायकत्व पनि मान्छौँ। र तपाईँले अहिले भन्दै जाँदाखेरि अलिकति हाम्रो दूरी फरक परेको कहाँ भने यो संविधानलाई हेर्ने दृष्टिकोण, यो संविधान कस्तो संविधान बन्यो, अहिले हामीले कस्तो संविधान बनायौँ र हामी कुन ठाउँमा आइपुग्यौँ भन्ने एउटा विषयमा हाम्रो अलिकति मतान्तर छ। अर्को भनेको चाहिँ एउटा भोलिको हामी के गर्छौँ होइन, भोलिको हाम्रो चाहिँ रणनीतिक हिसाबले हाम्रो कार्यदिशा के हुने होइन, त्यो बाटोको निम्ति हामी अहिले के कार्यनीतिक स्टेपहरू हामी अगाडि सार्छौँ भने मैले अलिकति तपाईँलाई जोड्न मात्रै खोजेको। यहाँ तपाईँले विशुद्ध यहाँ भावनात्मक रूपमा जो अहिले रमेशजीले भन्नु भने यो एकताको कुरो विशुद्ध भावनात्मक रूपमा मात्रै उठेको छैन, यहाँ गम्भीर राजनीतिक सैद्धान्तिक प्रकारका छलफलहरू पनि भएका छन्। त्यो छलफलहरू सुनेपछि मात्रै त्यसपछि यो तपाईँको एकताको कुरा त्यसपछि मात्रै बुझ्न सकिन्छ। यहाँ विशुद्ध भावनात्मक पक्षले मात्रै यसलाई काम गरेको छैन कि हाम्रा गम्भीर राजनीतिक सैद्धान्तिक मतभेदहरू थिए। तर केही दिन अगाडि चाहिँ एउटा कार्यक्रममा हुनै लागेको पार्टीकरण एकीकरणको घोषणै हुन लागेको जसरी समाचार आएका थियौँ, हामी पनि चाहिँ निकै उत्साहित भएको अवस्था थियो होइन। त्यति बेला चाहिँ केही भएको थिएन, खालि चाहिँ बाहिर आएको कुराहरू चाहिँ त्यो सतही कुराहरू थिए। त्यसो भए होइन, यो तपाईँको चाहिँ पार्टी एकताका सन्दर्भमा अथवा माओवादीहरूको एकताको सन्दर्भमा पटक पटक अनौपचारिक छलफलहरू भएकै छन्, तर औपचारिक हिसाबले दुई पार्टी बिचको एकता बढाउने भनेर तपाईँको चाहिँ खास ठोस र मूर्त पहल भएको छैन। त्यसो भएको हुनाले बाहिर आए जस्तै भित्र पनि त्यो तपाईँको तयारी भयो अथवा त्यो निष्कर्षमा हामी पुग्न लाग्यौँ भन्ने कुरा होइन। त्यो सत्य। तपाईँहरू तल्लो लेभलमा बसेर हेर्दाखेरि रत्नजी मलाई भनिदिनुहोस् न, साँच्चीकै मुलुक जुन अवस्थाबाट अगाडि बढेको छ नि, जुन उतार चढाव हामीले भोग्यौँ नि, जुन चाहिँ हामीले जनयुद्धताका 17,000 नेपालीको बलिदान दियौँ, हामीले एउटा राजनीतिक युगबाट अर्को राजनीतिक युगमा मुलुकलाई प्रवेश गरायौँ, गणतन्त्र ल्यायौँ, संविधान सभाको निर्वाचन गऱ्यौँ, दोस्रो संविधान सभाको निर्वाचन पनि गऱ्यौँ। तर यथार्थमा जसको लागि संविधान सभाको निर्वाचन गरिएको थियो, जसको डिमान्ड थियो, जसलाई चाहिँ नेपालको राजनीतिमा मूलधारमा ल्याउनु पर्ने आवश्यकता थियो, ती व्यक्तिहरू जहाँका त्यही छन् र पनि हामी चाहिँ खुसी मनाइरहेका छौँ, हामी चाहिँ एक्सेप्ट गरिराखेका छौँ। हाम्रो लागि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता अहिलेको प्रमुख उपलब्धि हो। 10 वर्ष जनयुद्धलाई राखेर यदि यो तीनवटा कुरालाई हामीले काउन्टर एचिभमेन्टको रूपमा राख्छौँ भने हामी खुसी हुने ठाउँ छ होइन। यसलाई हामीले यसरी हेर्नुपर्छ, यो दोस्रो संविधान सभापछि भएको जे छ तपाईँको हाम्रो संविधानमा जे कुराहरू उल्लेख भएका छन्, धर्मनिरपेक्षताको कुरा छ, संहिताको कुरा छ, समानुपातिक समावेशीको कुरा छ, त्यसपछि गणतन्त्रको कुरा छ नि, यी हाम्रा आंशिक उपलब्धिहरू हुन्। किनभने जनयुद्धको हिजो हाम्रो जे हामीले मुद्दा उठाएका थियौँ, हामी कम्युनिस्टहरू, क्रान्तिकारी माओवादीहरू, हामी जनवादी व्यवस्था चाहन्छौँ, हामी जनवादी व्यवस्थाबाट समाजवादी व्यवस्थामा प्रवेश गर्न चाहन्छौँ र समाजवादी व्यवस्थाबाट हामी साम्यवादसम्म ल्याउन चाहिँ हाम्रो अभिष्टत्व चाहना छ, त्यो सपना छ हाम्रो। त्यसो भएको हुनाले अहिले हामीले जे उपलब्धिहरू हासिल गरेका छौँ त्यो नै सम्पूर्ण भन्ने हो र त्यो त्यसमै हामी रमाउने हो भने हामीले हिजो 10 वर्ष जनयुद्ध लडेको र अहिलेसम्म हामीले जे त्याग तपस्या गरेका छौँ त्यो कुराको पुष्टि हुन सक्दैन। त्यसो भएको हुनाले हामीले के भनिरहेका छौँ भने यी हाम्रा आंशिक उपलब्धिहरू हुन्, तर वास्तवमा तपाईँको चाहिँ नेपालमा जनवादी क्रान्ति पुरा गर्ने भनेको पुँजीवादी क्रान्ति सम्पन्न गर्ने हो। के हामी आज नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न गरेका छौँ त भन्ने दृष्टिकोणबाट हेर्नु हो भने हामीले गरेका छैनौँ। त्यसकारण पुँजीवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्तिमा जानको निम्ति आज माओवादीहरू बिचमा छलफल छ, बहस छ। यदि यो कुराको नजिक हामी पुग्न सक्यौँ भने माओवादीहरूको बिचमा एकता हुनसक्छ। त यो बिचमा हामी कोही चाहिँ अब समाजवादी क्रान्ति हो र कोही चाहिँ जनवादी क्रान्ति हो भनेर हामी बसिरहने भने दुईवटा पार्टीहरूको बिचको मात्रै होइन कि कोही पनि माओवादीहरूको बिचको एकता हुने सम्भव देखिँदैन। त्यसो भएको हुनाले फेरि तपाईँले यसलाई अर्को ढङ्गले हेर्नु भने एकता भनेको तपाईँको गिभ एन्ड टेकको कुरा हो दुईवटा पार्टीहरूको बिचमा। तर केमा? विचारमा,
त्यसपछि राजनीतिक कार्यदिशमा होइन त्यस्ता विषयवस्तुहरू चाहिँ हामीले अहिले नै छोड्न सक्दैनौँ। त्यस्ता विषयवस्तुहरू छलफल हुन सक्छन्, एउटा निश्चित बिन्दुसम्म हामी छलफल गरेर एउटा निष्कर्ष दिउँला होइन। त्यसको निम्ति हामीले बृहत एउटा चाहिँ तपाईँको महाधिवेशन अथवा सम्मेलनको आयोजना गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले गर्नैपर्छ। त्यो नगरिकन तपाईँको चाहिँ यदि हामी जाने हो भने हामी एकै ठाउँमा भइहाल्थ्यौँ होइन। तपाईँले भने जस्तै मिडियामा आएको जस्तै 1 हप्ता 2 हप्ता 1 दिन 2 दिनमा हाम्रो एकता भइहाल्थ्यो। त्यसैले हामी गम्भीर विषयमा राजनीतिक सैद्धान्तिक विषयमा हामी छलफल गरिरहेका छौँ र नेपालको अहिलेको समाज कुन ठाउँमा आइपुगेको छ, के हामी 52 सालमै छौँ अथवा हामी तपाईँको चाहिँ 72 सालमा छौँ। यस राइट। तपाईँले हेर्दा, तपाईँको आँखाबाट हेर्दा प्रचण्डजीले चाहिँ जसरी चाहिँ वस्तुस्थितिलाई विश्लेषण गर्नुहुन्छ, 52 सालमा सुरु भएको जनयुद्ध र 72 सालमा आइपुग्दाखेरि हामीले प्राप्त गरेको नयाँ संविधानको बीचमा तारतम्य हेर्दाखेरि साँच्चीकै तपाईँहरूको विचारमा त उपलब्धि होला, तर उहाँहरूले उठाउनु भएको नयाँ संविधानले गरिब, आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतका जनतालाई यो संविधानको बनौटले चाहिँ समेट्न सक्दैन भनिरहँदा र अहिले संविधान घोषणा भइसकेपछि मधेसी मोर्चा लगायतका दलहरू बाहिर रहँदाखेरि बहुसङ्ख्यक जनताले यसलाई चाहिँ अन नगरिरहेको अवस्थामा र पछिल्लो समय त छिमेकी देशहरूले पनि युले आदि इत्यादिले पनि सबैले एकोमोडेट गर है भनेर भनिरहँदाखेरि उहाँहरूको एउटा लाइन त ठिक हो कि जस्तो तपाईँहरूको पनि बुझाइ हो होइन। यस्तो हो, मलाई लाग्ने कुरा संविधान सभाको कार्यनीतिको विषयमा हिजो हाम्रो बिचमा केही विमतिहरू भए, त्यसले गर्दा हामी पार्टी विभाजनको तहमा पनि पुग्यौँ। आज नयाँ ठाउँमा आएर हामी समीक्षा गर्दैछौँ, संविधान सभाबाट संविधान घोषणा गरिसकेपछि हामी फेरि पार्टी एकताको विषयमा छलफल गर्दैछौँ। सायद मलाई लाग्छ हिजोको कार्यनीतिमा हाम्रा केही असहमतिहरू भए, त्यसले हामी विभाजनसम्म पुग्यौँ। अब परिस्थिति नयाँ ठाउँमा आइसकेपछि हामी सबै के निष्कर्षमा पुगेका छौँ भने परिस्थिति पुरानो ठाउँमा छैन, परिस्थिति नयाँ ठाउँ छ। आजको वस्तुगत परिस्थिति नेपालको नयाँ ठाउँमा छ भन्ने कुराको हामी सबैको सामूहिक निष्कर्ष हो। सायद पार्टी एकताको एउटा आधार पनि त्यही हो, मुख्य आधार त्यो हो जस्तो लाग्छ। किनभने हिजो कम्युनिस्ट पार्टी नेपालमा स्थापना हुँदाखेरिको वस्तुगत परिस्थिति, 2046 सालको राजनीतिक परिवर्तन पछिको अवस्था र 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरिको अवस्था र आज 2072 सालमा आउँदाखेरिको स्थिति एउटै अवस्थामा हामी छैनौँ। हामी पक्कै पनि नितान्त नयाँ ठाउँमै पुगेका छौँ। किनभने नयाँ नेपालमा त राजतन्त्रात्मक युग त समाप्त भयो त, संस्थागत हिसाबले अहिलेको संविधानले अरू केही गरेन भन्नुहुन्छ भने पनि यसले नयाँ युगको संस्थागत त गर्यो। गणतान्त्रिक युग सुरु भयो है नेपालमा, सङ्घीयता सहितको मुलुक भयो है नेपालमा, यो धर्मनिरपेक्षित भयो है नेपालमा, यसमा पछि परेका जाति क्षेत्र लिङ्ग समुदायका मान्छेहरू समानुपाती समावेशी प्रतिनिधित्व भलै यसको उपस्थिति र प्रतिनिधित्वको कुरा कमजोर छ अहिले होइन। हामीले भने जत्तिकै र जस्तै छैन, तर पनि केही न केही यसको उपस्थिति भयो है। निर्वाचन क्षेत्रको कुरा पनि जनसङ्ख्याको कुरा हो। संसदीय व्यवस्थाको कुरा गर्नुहुन्छ भने परम्परागत संसदीय व्यवस्था त भएन, अलिकति आधुनिक, अलिकति केही यसलाई पनि मोडर्नालाइज गरेर संसदीय व्यवस्थालाई पनि थोरै केही प्रगतिशील खालको संसदीय व्यवस्थाको कुरा कम्तीमा यो पनि गिभ एन्ड टेकको रूपमा आएको छ। माओवादीले भनेको थियो राष्ट्रपति सिस्टमको कुरा भनेको थियो, संसदवादी पार्टीहरूले संसदीय कुरा गरे, बिचमा आउँदाखेरि कम्तीमा त्यहाँ पनि सुधारिएको संसदीय व्यवस्थाको कुरा। यो सबै कुराहरूबाट हेर्दाखेरि के हो भने संविधानमा केही न केही नयाँ कुराको संस्थागत यो कुरा हामीले हो। अघि तपाईँले उठाउनु भयो नि पार्टी एकता गर्ने हो भने 2-3 वटा कम्पोनेन्ट्सलाई चाहिँ हो निकै नजिकबाट ल्याउनु, वैचारिक रूपमा एकीकरण गर्नु पर्यो, सैद्धान्तिक रूपमा एकीकरण गर्नु पर्यो, साङ्गठनिक रूपमा एकीकरण गर्नु पर्यो र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट जुन माओवादी पार्टीमा पछिल्लो समय चर्चाको विषय हुने गरेको छ, अबको नेतृत्व कसको। मैले यो कुरामा 2-3 वटा कुरामा विषय राख्छु। पहिलो कुरा त के हो भने मैले सुरुमा पनि भने आजको भौतिक परिवेशमा नेपाल कहाँ छ, नेपालको सामाजिक सम्बन्ध के हो, नेपालको उत्पादन सम्बन्ध के हो, आज आर्थिक सम्बन्धको स्थिति के हो र मुख्य रूपमा वर्गहरूको बिचको सम्बन्ध के हो भन्ने विषयमा हामी एउटा कम्युनिस्टहरूले एउटा डिबेट गर्न जरुरी छ। नेपालका सबै कम्युनिस्टहरूले यो विषयमा छलफल गर्न, माओवादीहरूले यो विषयमा एउटा डिबेट गर्न जरुरी छ कि हामी सबै कुन ठाउँमा पुगेका छौँ भने हिजोका वर्ग सम्बन्धहरू आज बदलिएका छन्, केही न केही बदलिएको छ। हिजो सामन्तवाद नेपाली जनताको मुख्य दुश्मन जस्तो थियो, राजतन्त्र त्यसको नायकको रूपमा थियो, तर आज त्यो सामन्तवाद मुख्य दुश्मनको रूपमा र राजतन्त्र त्यसको नायकको रूपमा आज नेपालमा छैन। आज दलाल पुँजीपति वर्ग र नोकरशाही पुँजीपति वर्ग सायद नेपाली जनताको मुख्य शत्रुको रूपमा आज हाम्रो अगाडि छ। तपाईँले एजेन्ट बेस्ड र ब्युरोक्रेटिक बेस्ड क्यापिटलिस्ट अहिले हेर्नुहुन्छ भने पुँजीवाद के छ भने ब्युरोक्रेटिक बेसमा छ, नोकरशाही बेसमा छ र दलाल बेसमा छ, एजेन्ट बेसमा आज पुँजीवाद नेपालमा छ कि नेपालमा स्वतन्त्र राष्ट्रिय पुँजीवाद
अर्थतन्त्रको विकास हुन सकेका छैन होइन। त्यो डोमिनेटेड छ कतै न कतैबाट वैदेशिक हस्तक्षेप छ त्यहाँ। दक्षिण एसियामा भन्नुहुन्छ भने भारतको एकाधिकार पुँजीवाद, विश्व भूमण्डलीकरणको कोणबाट हेर्नुहुन्छ भने विश्व साम्राज्यवाद आज सबै मुलुकका निम्ति एउटा चुनौती छ। र दक्षिण एसियामा भन्नुहुन्छ भने भारतीय एकाधिकार पुँजीको एउटा वर्चस्व नेपालको सम्पूर्ण आर्थिक जगतमा, सामाजिक जगतमा र राजनीतिक जगतमा पनि त्यसका तरङ्गहरू, प्रभावहरू, हस्तक्षेपहरू सबै छन्। त्यसले गर्दा हामीले आजको नेपाली समाजको वर्ग सम्बन्धको बारेमा र वर्ग चरित्रको बारेमा विश्लेषण गरिसकेपछि हामी क्रान्तिको अबको रणनीति के बनाउने भन्ने विषयमा कम्युनिस्टहरू एक ठाउँमा हामी पुग्न सक्छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने अब हामीले नयाँ ढङ्गले वर्ग सम्बन्धको बारेमा हामीले संश्लेषण गर्नुपर्छ। त्यसको आधारमा क्रान्तिको कार्यदिशाको संश्लेषण गर्नुपर्दछ र त्यसपछि तत्कालीन कार्यनीति त्यसपछि हाम्रो के हुने भन्ने कुराको संश्लेषण गर्नुपर्छ। एउटा वर्गको लागि, एउटा समुदायको लागि, एउटा लिङ्गको लागि राजनीति गर्नुभयो। माओवादीहरूको जनयुद्धको मूल उद्देश्य चाहिँ हरेक वर्ग समुदायको व्यक्तिलाई बराबरीको अधिकार दिलाउने थियो। तर आउँदै गर्दा आजको दिनसम्म आउँदै गर्दा माओवादीभित्र एउटा नवधनाढ्य समूह र एउटा पुँजीपति वर्गको चाहिँ नवोदय भएको चाहिँ देखिन्छ बाहिरबाट हेर्दाखेरि। वास्तविकता पनि त्यही हो भने अब त माओवादीभित्र पनि वर्ग सङ्घर्षको कुरा आउला नि। यस्तो कुरा हो जहाँसम्म तपाईँले भन्नुभयो नि माओवादीभित्र वर्ग सम्बन्ध नयाँ वर्ग जन्मियो भन्ने कुरा तपाईँले जहाँसम्म भन्नुभयो नि, अब हामीले यो कुरामा एउटा डिबेट के गर्न जरुरी छ भने माओवादीमा नयाँ वर्ग जन्मिएको अर्थ के हो भने माओवादी आन्दोलनभित्र जन्मिएको नयाँ वर्ग त कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सदस्य हुन लायक नहुन सक्छ नि। हामीले डिबेट गर्ने कुरा के हो भने हामीले प्रमुख कुरा माओवादी पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नु र माओवादी पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध गर्नु भनेको अर्थ के हो भने माओवादी पार्टीलाई एउटा सर्वहारा वर्गको पार्टीकै रूपमा बनाउनका लागि, एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनका लागि हो नि हामीले पुनर्गठन गर्न खोजेको माओवादी आन्दोलनलाई। हामीले के कुरामा बिर्सिनु हुँदैन भने हामीले आज गर्न खोजेको माओवादीको पुनर्गठन भनेको पुँजीवादी पार्टी बनाउनलाई होइन, कम्युनिस्ट पार्टी, सर्वहारा वर्गको पार्टी र साँचो अर्थको फेरि पनि आफ्नै के अरे किसान, मजदुर र सर्वहारा वर्गको पार्टी निर्माण गर्नका लागि हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने माओवादीले आज संविधानमा जे कुरा सम्झौता गर्यो यसको अर्थ के होइन भने माओवादीले वर्गहरूका सम्बन्धहरू बदलिए, हामी पनि बदलियौँ, त्यो कारणले यो संविधान जति जे छ ठिक छ भनेर स्वीकार गरेको, माओवादीले त्यसलाई स्वीकार गरेको, सम्पूर्ण हिसाबले स्वीकार गरेको र अब यसकै वरिपरि रसहरू जहाँ झर्छ त्यही कुरा चुसेर बस्ने भन्ने कुरामा माओवादी छैन। अहिले पनि हो हामी एउटा सम्झौताको दस्तावेज बनायौँ यसलाई, त्यसमा हाम्रा फरक धारणा यिनी हुन् भनेर माओवादीले प्रश्न गरिसकेका छ। माओवादीकै कुरा गर्नुहुन्छ भने आज हामी पार्टी एकताको कुरा गर्दै गर्दाखेरि हो हामीलाई पार्टी एकता गर्ने आधार त्यही छन् क्या। मैले पहिलो कुरा भने नि वर्गहरूका सम्बन्ध आज बदलिएका छन्, यो कुरामा हामी एउटा नयाँ संश्लेषणमा जान्छौँ। त्यसपछि क्रान्तिको रणनीति के बनाउने त्यो एउटा नयाँ संश्लेषणमा जान्छौँ र अहिलेको संविधानको बारेमा पनि हामी एउटा निष्कर्षमा पुग्छौँ। यो संविधान के हो भन्ने विषयमा, यो संविधान केही होइन, केही हो। यो संविधान आफैमा प्रगतिशील संविधान हो, तर यो संविधान सम्पूर्ण रूपमा क्रान्तिकारी संविधान होइन। किन होइन भने यो संविधान माओवादी आफैले बनाएको, एक्लै बनाएको संविधान होइन। यो त सम्झौता वर्गहरूको बिचमा सम्झौता भएको छ नि, यो पुँजीपति वर्गसँग सम्झौता भएको छ होइन, दलाल पुँजीपति वर्गका प्रतिनिधि पार्टीहरूसँग सम्झौता भएको छ। त्यसो गर्दाखेरि त्यसमा प्रतिक्रियावादी चरित्रका कतिपय विषयहरू वस्तुहरू छन् जसलाई हामी निरन्तर रूपमा यसलाई गतिशील संविधान भनेका छौँ, यसलाई चेन्ज गर्न सकिन्छ भनेका छौँ, त्यो पनि सङ्घर्षबाटै सम्भव छ भनेका छौँ। र अर्को कुरा हामीले के भनेका छैनौँ भने माओवादीले कहिल्यै पनि माओवादीले पनि के भनेन भने हामीले सम्पूर्ण रूपमा वर्ग सङ्घर्षलाई छोड्यौँ र हामीले के अरे सम्पूर्ण हिसाबले सशस्त्र सङ्घर्षलाई त्याग्यौँ भन्न भने पनि छैन। आवश्यकता पर्छ भने अथवा बल प्रयोगलाई छोड्यौँ भनेको छैन नि, आवश्यकता पर्छ भने बल प्रयोग। आज के भनेको छ भने कतै न कतै गएर वर्गहरूको बिचमा नयाँ ढङ्गले फेरि सङ्घर्ष हुने, झडपहरू हुने र वर्ग सङ्घर्षको आवश्यकता भइराख्ने कुरालाई हामीले कतै पनि बन्द गरेका छैनौँ। यहीँनिर छ पार्टी एकता गर्ने रतनजी तपाईँ आउँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराई प्रचण्डसँग हुँदै गर्दाखेरि त्यतिखेर पार्टी एकताको चाहिँ केही कुराहरू चाहिँ बाहिर आएन। बाबुराम भट्टराई प्रचण्डसँग टाढिने बित्तिकै चाहिँ वैद्यजीहरूले चाहिँ पार्टी एकताको कुरा गर्नुभयो। माओवादीभित्र एकताको कुरा चलिरहँदाखेरि बाबुराम भट्टराई बाहेकका क्रान्तिकारी माओवादीहरू पुनर्गठित हुँदाखेरि ठिक हुन्छ वा बाबुराम भट्टराईले पनि ल्याउनु पर्दछ त्यसमा यदि सम्भव छ भने?
होइन यो माओवादीहरूको एकताको कुरा चाहिँ बाबुराम भट्टराई छँदैखेरि पनि थियो होइन तपाईँहरूले त्यो अलिकति कहिले सुस्त गतिमा थियो कहिले अलिकति त्यसको गति बढाएको थियो। खास गरी दोस्रो संविधान सभाको जे परिणाम आयो र यो संविधान सभाका जो पक्षधरहरू एउटा पार्टी बहिष्कारमा गयो एउटा पार्टी चुनावमा गएर त्यो चुनावी परिणाम जुन ढङ्गले आयो त्यो परिणामको आइसकेपछि माओवादीहरूको बिचको फेरि एकताको आवश्यकता मेरो विचारमा नेताहरूले देख्नु भएको थियो। र तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नु हो भने यो क्रान्तिकारी आन्दोलनमा माओवादीहरूको आन्दोलनमा एउटा यो तपाईँको चाहिँ हामी दक्षिणपन्थी एउटा विचारधारा भन्छौँ र दक्षिणपन्थी यात्रा भन्छौँ हामी। त्यो क्रान्तिकारी यात्राबाट दक्षिणपन्थी यात्रामा जानको निम्ति एउटा महत्त्वपूर्ण रोल खेल्ने र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेता भनेको बाबुराम भट्टराई थिए। बाबुराम भट्टराई माओवादीबाट अलग भइसकेपछि उनीहरूले माओवादी त्याग गरिसकेपछि उनी कम्युनिस्ट पार्टी नै त्याग गरिसकेपछि फेरि त्यहाँभित्र रहेका खास गरी चाहिँ यी ऐन रमेशजीले जे कुरा उल्लेख गर्नुभएको छ यी आधारभूत विषयवस्तुहरू मार्क्सवादका आधारभूत विषयवस्तुहरू जो हामी मान्छौँ र माओवादका जे मूल्य मान्यताहरू हामी मान्छौँ त्यो मूल्य मान्यता मान्ने पार्टीहरूको बिचको फेरि चाहिँ एकताको प्रसङ्ग चाहिँ अलिकति बढेर गएको छ। सवाल यो पनि आउँछ नि त्यो सँगै यत्रो लामो समयसम्म बाबुराम भट्टराईले चाहिँ कम्युनिस्ट आन्दोलनमा आफ्नो वैचारिक सैद्धान्तिक र भौतिक रूपमा उपस्थिति जनाउनु हठात रूपमा चाहिँ छोडेर कम्युनिस्टको चाहिँ हरेक कुरा चाहिँ त्याग गरेर चाहिँ नयाँ एउटा शक्ति गठनतिर लाग्नु भनेको नेपालमा कम्युनिस्ट आन्दोलनको स्खलनको श्रृङ्खला यतिमै रोकिन्छ भने देखिएनन् कि यो अझै निरन्तर अगाडि बढ्ने हो कि भन्ने पनि प्रश्न छ। तपाईँले भनेको कुरा गम्भीर कुरा हो किनभने यत्रो जनयुद्धको नेतृत्व गरेर आएको र यति लामो समयसम्म तपाईँको चाहिँ सहकार्य गरेर आएको एउटा नेता कम्युनिस्ट आन्दोलनबाट बाहिर निस्कनु अथवा बाहिर जानु भनेको यो चान्चुने कुरा होइन। यसलाई दुईवटा कोणबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा नेपालको राजनीति आफ्नै तपाईँको खुट्टामा होइन हाम्रा नेताहरूको बुद्धि र विवेकबाट मात्रै चलेको छैन कि भन्ने एउटा गम्भीर आशंका चाहिँ बाबुराम भट्टराईको बहिर्गमनबाट हामी हेर्न सक्छौँ एउटा। अर्को चाहिँ कम्युनिस्ट पार्टीहरूको बिचको यो जो पछिल्लो चरणमा भएका टुटफुट विभाजनका जे श्रृङ्खलाहरू चलिरहेका छन् र कम्युनिस्ट आन्दोलन नै संसारमा जुन ढङ्गले अलिकति विभाजित भइरहेको छ र पुँजीवादी सत्ताहरू पनि ढलेका छन् यसले हामीलाई के देखाउँछ त भन्दा हामी नयाँ ढङ्गले यदि कम्युनिस्ट आन्दोलनलाई हामीले समीक्षा गरेनौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई हामीले सही ढङ्गले संश्लेषण गर्न सकेनौँ र यसको गम्भीर ढङ्गले समीक्षा गर्न सकेनौँ भने माओवादी आन्दोलन मात्रै होइन कि सिङ्गो कम्युनिस्ट आन्दोलन नै हुनलाई एक चरण चाहिँ राम्रोसित उठ्ने हिजो झापा आन्दोलन भन्नुहोस् अथवा 10 वर्षको जनयुद्ध भन्नुहोस् एक चरण बढ्र सङ्घर्ष बेला भएको बेला यो हत्तै आउने त्यसपछि जब शान्ति प्रक्रियातिर जान्छन् अथवा शासन सत्तातिर कम्युनिस्टहरू पुग्छन् त्यसपछि फेरि ढल्ने प्रक्रिया सुरु हुन्छ। माओवादी क्रान्ति सुरु गर्दै खरा जुन वर्गको लागि चाहिँ पार्टीको चाहिँ जन्म भयो ती वर्ग भनौँ न आधार यस इलाका चाहिँ गुमाएको अवस्था छ। फुट पछिको अवस्थालाई यदि यसो हेर्ने हो भने र निर्वाचनको परिणामलाई पनि हेर्ने हो भने त्यो कुरालाई प्रश्न पार्दछ। इभेन जहाँबाट जनयुद्धको उद्घोष गरे त्यही ठाउँमा माओवादीहरू कमजोर भएका छन् र एकलाई अर्कालाई हेर्न सक्ने अवस्था छैन। एउटा अब त्यो प्रसङ्ग चाहिँ एउटा बहसको विषय छ। अर्को प्रसङ्ग के छ भने नेपालको परिवर्तित अवस्थामा आजको दिनमा आइसक्दाखेरि नेपाली समाजको संश्लेषण र विश्लेषण र वर्ग सङ्घर्ष र वर्गहरूको परिवर्तित चरित्रलाई चाहिँ पुनः परिभाषित नगरिकन संश्लेषण र विश्लेषण नगरिकन एकता सम्भव छैन। त्यो हामीले गर्नै पर्छ। तपाईँले जे प्रश्न गर्नुभयो नि त्यो हामीले गर्नुपर्छ। त्यही हामीले भनेका छौँ नि जस्तो चाहिँ हामी हिजोसँगै हुँदाखेरि पालुङटारको एउटा विस्तारित बैठकबाट हाम्रो एउटा कार्यदिशा थियो जनयुद्धको जगमा जनविद्रोह भन्ने कार्यदिशा। अहिले पछिल्लो चरणमा हामी क्रान्तिकारी माओवादीले पनि के भनेका छौँ भने जनयुद्धको जगमा जनविद्रोह भन्ने कार्यदिशालाई हामीले समृद्धिकरण गर्नुपर्छ र समृद्ध गर्नुपर्छ भनेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि माओवादी आन्दोलनको मात्रै होइन यो समाजलाई हामीले नयाँ ढङ्गले विश्लेषण गर्नुपर्छ र नयाँ ढङ्गले यो संश्लेषण पनि गर्न जरुरी छ। खास गरी यो अहिले पछिल्लोचोटि भएका जे राजनीतिक उपलब्धिहरू छन् र जे विकासक्रमहरू भएका छन् सूचना सञ्चार प्रविधिमा जे विकासहरू भएका छन् यो कुरालाई एकचोटि हामीले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ छलफल गर्नुपर्छ र हामीले नयाँ ढङ्गले एउटा प्रकार विश्लेषण हामीले गर्नुपर्छ। एकैछिनको लागि मानौ भने एकैछिनको लागि मानौ रमेशजी हामी रत्नजी एकैछिनको लागि मानौ प्रचण्डजी बाबुरामजी बाहेकको लागि अहिलेको लागि चाहिँ हामीले पार्टी एकीकरणको कुरालाई चाहिँ प्राथमिकतामा राख्यौँ र हेऱ्यौँ भने पार्टी नेतृत्वको सवाल आउँछ। प्रचण्डजी वैद्यजीलाई अध्यक्ष मान्न तयार हुनुहुन्छ वा वैद्यजी अझै पनि चाहिँ प्रचण्डजीलाई नेता मानेर अगाडि बढ्न तयार हुने अवस्था छ? मुख्य कुरा मैले अहिले भने नि हामी पार्टी एकता भनेको
सैद्धान्तिक रूपले नै एकता हुनु जरुरी भयो, राजनीतिक हिसाबले पनि भयो र सङ्गठनात्मक हिसाबले पनि भयो। त्यसकारण पार्टी एकता भनेको यी तीनवटै पक्षहरू हुन्। जस्तै म अलिकति चाहिँ भनौँ न अलिकति चाहिँ दूरदर्शी र जनताको एङ्गलबाट सोध्छु एक किसिमको लागि। माओवादीहरूमाथि जनताको ठुलो अपेक्षा, आशा र विश्वासहरू थियो, जो माओवादीप्रति जनयुद्ध कालमा नेगेटिभ थिए, तिनीहरूले पनि कतै न कतै मनभित्र एउटा चाहिँ कुनै कुनामा चाहिँ राखेका थियो होइन, माओवादीहरूले चाहिँ यो देशमा चाहिँ केही गर्छ कि, हाम्रो लागि पो केही गर्छ कि, हुने खाने र ती सामन्तवादी पुँजीपतिहरूको लागि केही नगरे पनि गरिब मुख अधिकारविहीनको लागि केही गर्छन् कि भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षाबाट चाहिँ आंशिक रूपमा होइन, म त भन्छु पूर्ण रूपमा नै भन्छु, बाटो बिराएकै हो। ती वर्गलाई अब एकता गरेर यदि जनतामा जाने हो भने कन्भिन्स गर्ने एजेन्डा के, रणनीति के अनि सिद्धान्त के? तपाईँले एकदम सही प्रश्न गर्नुभयो होइन। हामी अहिले पनि देख्छौँ हाम्रा जे उपलब्धिहरू भएका छन् ती उपलब्धिहरू आंशिक उपलब्धिहरू हुन् र हामीले हामी जनयुद्धको बेला हामीले जे भनेका थियौँ, गरिब किसान मजदुरमा आधारित एउटा राज्य व्यवस्था हामीले जे ल्याउँछौँ भनेका थियौँ, त्यो राज्य व्यवस्था अहिले पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसो भने हामीले जुन वर्गको निम्ति हामीले लडेका थियौँ त्यो वर्गको सत्ता प्राप्ति भएको छैन। त्यो वर्गको सत्ता प्राप्तिको निम्ति हामीले फेरि पनि वर्ग सङ्घर्षमा र बल प्रयोगको सिद्धान्तमा जानै पर्ने हुन्छ। एउटा कुरा अरू के आधार भन्नुभयो नि, तपाईँले हेर्नुभयो संविधान तपाईँ आएको देख्नुहुन्छ, अहिले पनि नेपाली युवाहरू हेर्नुहोस् त 40,000 युवाहरू अहिले अरब लगायतका विभिन्न विदेशी मुलुकहरूमा छन् होइन। तपाईँ अहिले पनि हेरौँ भने बेरोजगार होइन, अशिक्षा, भ्रष्टाचार, कमिसनखोर होइन, यी कालोबजारी, यी सब प्रक्रियालाई हेर्नु हो भने हामी के देख्छौँ? त्यसकारण यी हाम्रा के हुन् त भन्दाखेरि अहिले पनि नेपालमा चाहिँ क्रान्ति भएको छैन, तपाईँको चाहिँ जनताको व्यवस्था आएको छैन, जनताको वास्तविक सरकार यहाँ आएको छैन र नेपाल चाहिँ एउटा हिसाबले भन्ने हो भने शासन संस्थाको हिसाबले नयाँ व्यवस्थामा हामी परिणत गर्न सकेनौँ, पुर्याउन सकेनौँ, राज्य सत्ताको समग्र पुनर्संरचना हुन सकेन। त्यो भनेको न्यायालयमा, त्यो भनेको तपाईँको चाहिँ सेनामा, प्रहरीमा, ब्युरोक्रेसीमा तपाईँले आधारभूत हिसाबले राज्य सत्ताको चरित्र परिवर्तन भयो कि भएन हेर्नु हो, विश्लेषण गर्नुभयो भने भएको छैन। त्यसमा हामीले हिजो यही मुद्दा उठाएका थियौँ र यो राज्य सत्ता परिवर्तनको जे मुद्दा थियो ती मुद्दा आज हाम्रा जिउका तिउ छन्। त्यसो भएको हुनाले हामी कार्यक्रमको अन्त्यतिर आइपुग्दाखेरि चाहिँ मैले सोध्न मन लाग्यो, सम्भव छ त बाहिरबाट हेर्दा, अघि तपाईँहरू भित्री कुराहरू त तपाईँहरू जान्नुहुन्छ बढी, तर हामीले बाहिरबाट हेर्दाखेरि आम जनताको रूपमा हेर्दाखेरि माओवादी एकता, कम्युनिस्टहरूको एकता नेपालमा सम्भव छ जसरी चाहिँ चर्चा मात्रै गरिराख्ने होइन, व्यवहारिक रूपमा सम्भव छ। नम्बर 1 यो अनिवार्य आवश्यकता बनिसकेको छ। नम्बर 2 र यो ढिला नगरी होइन, छिटोभन्दा छिटो यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ। नम्बर 3 मैले तपाईँको अगाडि भने र यसको आधार पनि के छ भने दुईटा पार्टीको बिचमा डकुमेन्ट आदान प्रदानसम्म भइसक्यो। त्यसको आधारमा एकीकृत नेकपा माओवादीले एकताको प्रस्ताव केन्द्रीय समितिबाट निर्णय गरिसक्यो। अहिले नेकपा क्रान्तिकारी माओवादी त्यही सम्बन्धी प्रस्तावमा छलफल गरिरहेको छ र 1-2 दिनमा त्यो पनि एउटा निष्कर्षमा पुग्दैछ। र त्यहाँ प्रष्ट रूपमा छलफल के भएको छ भने एकताको वैचारिक आधार के भनेर खोजिएको छ, एकताको राजनीतिक आधार के भनेर खोजिएको छ। त्यो वैचारिक र राजनीतिक आधार भनेको आजको नेपालको वर्ग सम्बन्ध भनिएको छ होइन, आजको परिवर्तित अवस्था भनिएको छ। परिवर्तित आजको नेपालको वर्ग सम्बन्धलाई नै राजनीतिक र वैचारिक आधार बनाउनु पर्ने भनिएको छ। र त्यो राजनीतिक वैचारिक आधारमा हामीले अब बनाउने क्रान्तिको रणनीति यस्तो हुनेछ भन्ने कुरामा पनि छलफल सुरु भइसकेको छ र त्यो विषयमा पनि पर्याप्त चर्चा भएको छ। क्रान्तिको अबको रणनीति जनवादी नै हो कि समाजवादी हो भन्ने विषयमा पनि छलफल भएको छ। यो माओवादीले जनवादी क्रान्ति सम्पूर्ण रूपमा पुरा भयो भनेको छैन है, उसले जनवादी क्रान्तिका आधारभूत चरित्रका कुराहरू त्यो पुरा भएका हुन्, तर केही कुराहरू बाँकी छन् जो समाजवादी क्रान्तिको रणनीतिभित्र राखेर पुरा गर्ने भनेर माओवादीले भनेको हो। र क्रान्तिकारी माओवादीले पनि जनवादी क्रान्ति सम्पूर्ण रूपमा बाँकी छ भनेको छैन होइन। त्यो कारणले जनवादी क्रान्तिका केही चरित्र जस्तै कम्युनिस्ट पार्टीको नेतृत्वमा पुँजीवादी क्रान्ति सम्पन्न गर्ने कुरालाई नौलो जनवाद भने हो माओ सेतुङले चीनमा त्यति बेलाको सन्दर्भमा। आज नेपालमा हामीले पुँजीवादी क्रान्तिको आधारभूत कुरा के हुन् भन्दाखेरि जस्तै राजतन्त्र थियो, त्यसपछि एकात्मक राज्य व्यवस्था थियो, महिलाको कुरा थियो, किसान मजदुर लगायतका धेरै कुराहरू छन् नि, जाति क्षेत्र लिङ्ग समुदायका कुरा
होइन। त्यसपछि जनताका कतिपय अधिकारहरू मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्पदा यस्ता जे चिजहरू आज संविधानमा व्यवस्था गरिएका छन्, यसले के भन्छ भने सामाजिक न्यायसहितको लोकतान्त्रिक व्यवस्थाको एउटा परिकल्पना आजको संविधानले जो गर्यो त्यो भनेका कतिपय समाजवादी चरित्रका कुराहरू पनि आजको संविधानमा देखिन्छ होइन, सामाजिक न्यायको कोणबाट हेर्नुहुन्छ भने। त्यसैले भन्दाखेरि कम्तीमा पुँजीवादी जनवादी क्रान्तिका आधारभूत केही कुराहरू जो छन् त्यो कुरालाई आजको यो संविधानले संस्थागत गरेको सन्दर्भमा अब नयाँ जनवादी क्रान्ति सम्पूर्ण रूपमा पुरा नभएको र सम्पूर्ण रूपमा पुरा गर्न पर्ने भन्ने क्रान्तिकारी माओवादीको कुरा पनि होइन। त्यो कारणले तपाईहरु यो बहस गर्दै गर्दाखेरि र भित्र पार्टीभित्र एउटा युथ विङ्सको लिडिङ गर्दै गर्दाखेरि यदि तयारी हो भने आगामी 1 महिनापछि अबको वैशाख 19 गते चाहिँ मे 1 पर्दो रहेछ, श्रमिक दिवस छ होइन, अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। सायद त्यो दिन माओवादी एकताको चाहिँ सभा वा त्यस्तो केही हुने सम्भावना मैले त आशा गर्छु, सम्पूर्ण रूपमा आशा गर्छु र मैले नेताहरूप्रति विश्वास पनि गर्छु। किनभने हाम्रा नेताहरू कमरेड किरण हाम्रो आदरणीय श्रद्धेय नेता हो, कमरेड अध्यक्ष हाम्रो आदरणीय नेता हो, उहाँहरूलाई पनि हामीले विश्वास गर्छौँ कि उहाँहरूले कम्तीमा आजको आवश्यकता, वस्तुगत आवश्यकतालाई उहाँहरूले बुझ्नुभएको छ, सम्पूर्ण नेता कार्यकर्ताहरूको भावना पनि बुझ्नुभएको छ, सम्पूर्ण जनताको भावना र राष्ट्रको आवश्यकता। किनभने नेपाल राष्ट्रिय स्वाधीनताको लडाइँमा छ, सबैभन्दा बढी आज राष्ट्रिय स्वाधीनताप्रति क्वेसनहरू खडा छिमेकहरूबाट भएको छ। यो यस्तो सङ्गीनपूर्ण अवस्थामा आज मुलुक छ कि जनताका दैनिक आवश्यकताहरू पनि सङ्कटग्रस्त अवस्थामा छ। यो स्थितिमा मुलुकमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टीको जरुरत, आवश्यकता छ। त्यसैले फरक फरक ठाउँमा हामी आफ्नो आफ्नो डम्फु बजाएर बसेका क्रान्तिकारीहरू एक ठाउँमा उभिएर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने आजको वस्तुगत आवश्यकता हो मुलुकको लागि। त्यो वस्तुगत आवश्यकता नेताहरूले बुझ्नु भएको छ र मुलुकलाई त्यतातिर ड्राइभ गर्नुहुन्छ भन्नेमा हाम्रो अपेक्षा छ। हामी त युथहरू त हाम्रो भविष्यको पार्टी चाहन्छौँ क्या। अब म 1 मिनेट समय रत्नजी त्यही प्रसङ्ग मैले तपाईँले गरेँ तत्कालै 1 महिनाको समय वा 2 महिनाको समय वा सबैभन्दा राम्रो उत्तम दिन कम्युनिस्टहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा मनाउने गरेको अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई केही दिन यदि पार्टी एकता हुने त्यस्तो केही तयारी वा त्यस्तो गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? मैले चाहिँ अहिले तत्कालै वैशाख महिनाभित्रै अथवा एउटा कुनै तिथिमितिभित्र माओवादी पार्टीको एकता भइहाल्छ जस्तो म देख्दिनँ होइन। किनभने कयौँ विषयवस्तुहरू हामीलाई छलफल गर्न बाँकी छन् र हामी छलफलमा पनि छौँ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको छ र त्यो केन्द्रीय समितिको बैठकमा हामी गम्भीरतापूर्वक पार्टी एकताको विषयमा छलफल पनि गरिरहेका छौँ। र यो बिचमा मलाई लाग्छ हाम्रा नेताहरूले अलिकति तपाईँको चाहिँ वार्ताका प्रक्रियाहरूलाई अलिकति गति दिनुभयो, त्यसपछि अलिकति अनौपचारिक कुराहरूलाई औपचारिकतातिर लैजानुभयो भने निकट भविष्यमै त्यो सम्भावना हुनसक्ला। तर अहिले नै आजकै दिनमा आजकै स्थितिबाट हेर्दाखेरि चाहिँ त्यो अलिक सफल देखिँदैन। दुवैजनालाई धन्यवाद दिएँ मैले आइदिनु हो। हामी वैचारिक बहस गऱ्यौँ आजको आवश्यकता मुलुकको जसरी चाहिँ कम्युनिस्टहरू चाहिँ फुट्दाखेरि चाहिँ जसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरबाटै चाहिँ मुलुकप्रति एक किसिमको चाहिँ दबाव सिर्जना हुने, राष्ट्रिय स्वाधीनता, राष्ट्रियताका सवालहरू जसरी चाहिँ अहिले पेचिलो बन्दै गएको अवस्था छ, ती कुराहरूलाई चिर्नका लागि भए पनि कम्युनिस्टहरू, क्रान्तिकारीहरू एक ठाउँमा आउनु अति आवश्यक छ र परिवर्तनकामी शक्तिहरू अझ चाहिँ पार्टी एकता गर्न नसके पनि कार्यगत एकता गरेर भए पनि एक ठाउँमा र एउटै आवाज लिएर चाहिँ अन्तर्राष्ट्रिय स्तरका दबावहरूलाई चाहिँ प्रतिवाद गर्नको लागि पनि तयार हुनुपर्दछ। अहिलेको आवश्यकता पनि त्यही हो। दुवैजनालाई धन्यवाद। हजुर धन्यवाद। दर्शकहरू आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।